कोरोना भाइरसले विश्वव्यापी महामारी लिइरहेको र नेपालमा उच्च सतर्कता बढाइरहँदा देशभरिका विमानस्थलहरूमा भने सरसफाइका लागि आवश्यक केमिकलको नै अभाव भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गैर आवासीय नेपाली सङ्घले गरेको सरसफाइ निरीक्षणका क्रममा विमानस्थलहरूमा सरसफाइका लागि आवश्यक केमिकल अभाव रहेको पाइएको हो। विमानस्थलमा अत्यावश्यक केमिकलको नै अभाव भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले तत्काल केमिकलको व्यवस्था गर्न निर्देशन दिएका छन्। साथै उनले यसबारे निरन्तर अनुगमन गरिरहने बताएका छन्। अब हामी मन्त्रालयको तर्फबाट यी सम्पूर्ण सुझावहरू नागरिक उड्डयन प्राधिकरणलाई नै पठाउँछौँ। कार्यान्वयन गर्ने निकाय त्यही हो। उहाँहरूले सबै 11 एयरपोर्टमै यो कपीहरू पठाउनु हुनेछ। सबै ठाउँमा के चाहिँ उहाँहरूले चाहिँ निष्कर्ष निकाल्नुभयो, कमीहरू के छन् भन्ने सबै यहाँ छ। अवस्था के छ, फोटोहरू सबै होइन, उहाँहरूले त्यहाँको अहिलेको अवस्था कस्तो छ, हुनु पर्ने के हो, सही कुरो सबै छ नि त। हाम्रो चाहिँ टोइलेटहरूको अवस्था के छ, धारा पानी त्यहाँको चाहिँ सबै बाहिर चाहिँ डस्टबिनहरू छ कि छैन, यी सबै उहाँहरूले जुन फोटो नै खिचेर राख्नुभएको छ। अब यो हामी नागरिक उड्डयन प्राधिकरण मार्फत सम्बन्धित एयरपोर्टमा हामी पठाउँछौँ। अध्ययनका क्रममा सिसा र भुइँ सफा गर्ने छुट्टै केमिकल हरेक विमानस्थलमा हुनुपर्ने भए पनि त्यो नभएको पाइएको हो। सरसफाइ मजदुरहरूको ड्रेस कोड नभएको र उनीहरूको स्वास्थ्य तथा सुरक्षाका विषयमा ध्यान दिन मास्क, चस्मा, पन्जा लगायतका सामग्रीहरू विमानस्थलमा अभाव देखिएको छ। डोमेस्टिक एयरपोर्ट इन्सपेक्सन गर्दै जाँदा एकजना महिला साथीले चाहिँ ड्रेस लगाउनु भएको थियो, छेउमा एउटा कुनामा चाहिँ कसैले बमिट गरिदिएछ। त्यो बमिट गरेको हुनाले चाहिँ अर्को मान्छेले चाहिँ गएर त्यो ड्रेस खोज्दै खोज्दै गएर ठ्याक्क भनिदिनु भयो। यदि ड्रेसै नलगाइकन काम गरेको भएदेखि त्यो इन्फर्मेसन उहाँले पाउनु हुँदैन थियो जस्तो लाग्छ हामीलाई। त्यो ड्रेस कोड अत्यावश्यक छ सेफ्टीको लागि पनि। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशभरिका विभिन्न 11 विमानस्थलहरूको सरसफाइको अवस्थाका विषयमा स्थलगत अध्ययन गरेको थियो। केमिकलको अभाव र कोरोनाको महामारीबाट बस्न भन्दै नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले भारतका सबै सहरमा गरिरहेको उडान रोकेको छ। भारतको नयाँ दिल्ली, मुम्बई र बेङ्गलोरमा गर्दै आएको नियमित उडान चैत 9 16 गतेसम्मको लागि स्थगित गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।